demand is defined as the effective desire for a good or service backed by ability and willingness to pay. दुईटा कुराहरू आयो एउटा एबिलिटी अर्को विलिङनेसको कुरा है डिमान्ड भनेको सिम्पली भन्दाखेरि डिजायर नै हो है डिजायर हो तर त्यो के हुनु पर्यो इफेक्टिभ हुनु पर्यो दैट मीन्स त्यो चाहिँ प्र्याक्टिकल हुनु पर्यो कि त्यो डिजायर हैन डिजायर त गरेको छ हैन तर त्यो प्र्याक्टिकेबल नहुन सक्ला त्यसको लागि प्र्याक्टिकल हुनको लागि हैन त्यो इफेक्टिभ हुनको लागि के हुनु पर्छ त दुईटा कुराहरु एउटा एबिलिटी एन्ड अदर वान इज विलिङनेस सो एबिलिटी मीन्स पर्चेसिङ क्यापासिटी भन्न सक्नुहुन्छ हैन बाइङ क्यापासिटी तपाईको एबिलिटी त हुनु पर्यो पर्चेस गर्न सक्ने क्यापासिटी हुनु पर्यो एउटा तपाईसँग अनि कुनै कुरा तपाईले विश गर्नुहुन्छ डिजायर गर्नुहुन्छ तर त्यसलाई पर्चेस गर्न सक्ने तपाईसँग क्यापाबिलिटी अथवा क्यापासिटी छैन भने त्यो तपाईको डिमान्ड हुन सक्दैन सो क्यापासिटी हुनु पर्यो एउटा कुरा अर्को भनेको विलिङनेस हैन कहिलेकाहीँ के हुन्छ त तपाईसँग क्यापासिटी छ तर पनि तपाई खर्च गर्न चाहनुहुन्न हैन विलिङनेस पनि चाहियो नि त रेडीनेस भन्छ हैन रेडीनेस तपाईको त्यो तिर्न तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईसँग खल्तीमा पैसा हुँदैमा तपाईले कुनै चीज तपाईले डिमान्ड गर्नु भयो हैन अथवा त्यो डिजायर राख्नु भयो तर खल्तीमा पनि पैसा छ तर तपाई किन्न चाहनुहुन्न त्यो कन्डिसन पनि हुन सक्छ नि विलिङनेस नहुन पनि सक्छ है त्यसैले यो एबिलिटी एन्ड विलिङनेस ability to pay and willingness to pay is equals to demand भनेर पनि कहीँ लेखेको देख्नुहुन्छ so yeah it is also defined as the quantity of a good or a service which a consumer would buy in a market at a given price and time period अब सिम्पली भन्दाखेरि डिमान्ड भनेको हामीले पर्चेस गरेको क्वान्टिटी हैन त्यो एबिलिटी र विलिङनेस सँग जोडिन्छ नै तपाई किन्न सक्ने क्षमता पनि राख्नु पर्यो अनि तत्परता पनि देखाउनु पर्यो रेडीनेस ए खल्तीमा पैसा छ तर सित्तैमा कसैले दिएको भए हुन्थ्यो भन्ने खालको त्यस्तो भयो भने फेरि त्यो डिमान्ड बन्न सक्दैन हैन क्यापासिटी पनि राख्नु पर्यो रेडीनेस पनि हुनु पर्यो तत्पर पनि हुनु पर्यो कि तपाई त्यो खरिद गर्नको लागि हैन अब यसलाई अर्को शब्दमा भन्दाखेरि क्वान्टिटी त्यो अमाउन्ट गुड्स अथवा सर्भिस जे हुन सक्छ त्यो हामी सर्टेन मार्केटमा गएर किन्छौं अथवा डिमान्ड चाहिँ सर्टेन मार्केटमा हुन्छ त्यो चाहिँ भर्चुअल मार्केट होस् अथवा रियल मार्केट होस् गुड्स कमोडिटी मार्केट होस् अथवा लेबर मार्केट व्हाटएभर द मार्केट इज अनि एट अ गिवन प्राइस भनेको त्यो कमोडिटी जुन हामी पर्चेस गर्दैछौं बाइ गर्दैछौं जसको हामीले डिमान्ड गर्दैछौं त्यो गुड्स अर सर्भिस त्यसको सर्टेन प्राइस हुनुपर्छ हैन त्यो फ्री अफ कस्टमा त्यो चाहिँ त्यसलाई हामीले डिमान्डको रूपमा बुझ्दैनौं त्यसको इकोनोमिक प्राइस हुनु पर्यो हैन खर्च सेल एन्ड पर्चेज हुने कन्डिसनमा र सर्टेन टाइम पिरियड पनि हुनु पर्छ हो त्यो कन्जम्पसन टाइम पिरियड डिमान्ड गरेको टाइम कुन सही टाइम पिरियडमा डिमान्ड गरिएको त्यो कुराहरू जोडिन्छ यो डिमान्डको केसमा which was simply the law of demand states that there is inverse relationship between price level and quantity demand. That is, quantity demand of X is equals to alpha minus beta price of X. अब यो रिलेसनशिपलाई हामीले यहाँ देखाएको यसको इन डिटेलमा पछाडी ल अफ डिमान्ड भन्ने छ नै ल अफ डिमान्ड भन्ने एकजना अल्फ्रेड मार्शल भन्ने इकोनोमिस्टले जुन हामीले मार्शलियन डेफिनेसन अफ इकोनोमिक्स पढ्यौं हैन अल्फ्रेड मार्शल उहाँले डिफाइन गर्नुभएको छ ल अफ डिमान्डको बारे law of demand ले के भन्छ त भन्दाखेरि inverse relationship that means negative or the opposite relationship between what a price level and quantity demand कुनै certain commodity quantity demand of x अथवा चाहिँ price of x ए सेम commodity हुनु पर्यो x भन्ने एउटा commodity छ त्यसको quantity demand र त्यसको price को बीचमा यस्तो खालको negative relationship हुन्छ it means if the price of the commodity increases, then the quantity demand for that commodity decreases. Oh, opposite relationship. Market ma कुनै commodity को price level बढिरहेको छ भने मानिसहरु त्यो commodity purchase गर्न छोड्छन् अथवा थोरै purchase गर्छन् पहिला भन्दा हैन अनि यही commodity कुनै commodity सस्तो भयो हैन थोरै price मा पाउन थाल्यो भने अब अरु मानिसहरु पनि त्यसको डिमान्ड गर्छन् यसको अर्थ के त डिमान्ड बढ्छ मूल्य बढ्दाखेरि त्यो कमोडिटी को डिमान्ड घट्छ मूल्य घट्यो भने चाहिँ डिमान्ड बढ्ने यस्तो खालको इन्भर्स
अथवा चाहिँ अपोजिट रिलेसनशिप हुन्छ भन्छ के को बीचमा प्राइस लेभल र क्वान्टिटी डिमान्ड अफ द सेम कमोडिटी है एक्स कमोडिटी छ भने एक्स कै अब यो सिम्बोलिक फर्ममा यसलाई एक्सप्रेस गरिएको हो अब नेक्स्ट अर्को यसमा डिमान्ड फंक्सन भन्ने छ ठीक छ बुझ्नुभयो नि डिमान्ड भनेको सिम्पली डिमान्ड भनेको त डिमान्ड इज द effective desire that is backed by a willingness to pay and ability to pay भन्छ अब त्यसको लागि सर्टेन प्राइस क्वान्टिटी मार्केट हैन टाइम पिरियड यो कुराहरू जोडिएको हुनुपर्छ डिमान्ड हुनको लागि त्यो हामीले डेफिनेसनमा हेर्यौं है अब नेक्स्ट अर्को यसमै छ डिमान्ड फंक्सन डिमान्ड फंक्सन ए डिमान्ड फंक्सनिङ डिमान्ड फंक्सन हुन्छ ए यसलाई सिम्बोलिक फर्ममा हामीले एक्सप्रेस गर्छौं हजुर अघिले मैले तपाईहरुलाई देखाएको थिएँ त्यो सिम्बोलिक एक्सप्रेसन दैट इज अल्सो नोन एज डिमान्ड फंक्सन हियर यो सिम्बोलिक एक्सप्रेसन डिमान्ड र यसलाई डिटरमाइन गर्ने फ्याक्टरहरु बीचको यो सिम्बोलिक एक्सप्रेसन यसमा यसको डेफिनेसन हेरौं द डिमान्ड फर a particular commodity is influenced by so many factors they together known as determinants of demand अनि कुनै चीजको कुनै कमोडिटीको डिमान्ड कुनै गुड्स हो अथवा सर्भिस हुन सक्ला त्यसको डिमान्ड चाहिँ सो मेनी फ्याक्टर्सहरुबाट के हुन्छ त इन्फ्लुएन्स्ड हुन्छ भनेको डिमान्ड कहिलेकाहीँ बढ्छ कुनै कमोडिटीको मार्केटमा हैन जस्तो फुड आइटम्स भनौं क्लोथ आइटम्स भनौं है कोल्ड ड्रिंक्स भनौं सिम्पली हामीले युज गर्ने जुन चीजहरु छ यसको डिमान्ड कहिलेकाहीँ बढ्छ यी कमोडिटीहरु कहिलेकाहीँ डिमान्ड घट्छ नर्मली अब कन्स्टेन्ट टाइपको पनि हुन सक्छ तर पर्टिकुलर टाइम पिरियड सिचुएसन कन्डिसनमा के हुन सक्छ त त्यसको डिमान्ड कहिलेकाहीँ एकदमै धेरै हुन सक्छ कहिलेकाहीँ डिमान्ड घट्छ भनेको डिमान्डलाई एफेक्ट गर्ने हैन इन्फ्लुएन्स गर्ने धेरै फ्याक्टरहरु छन् सो मेनी फ्याक्टर्स त्यो सबै फ्याक्टरहरुलाई हामीले टुगेदर नोन एज के त डिटरमिनेन्ट्स अफ डिमान्ड भन्छ डिमान्डलाई डिटरमाइन गर्ने फ्याक्टर ए डिटरमिनेन्ट्स अफ डिमान्ड a demand function in mathematical form expresses functional relationship between the demand for a particular product and its various determining factor. And the demand function भनेकै के हो त भन्दाखेरि एउटा म्याथमेटिकल एक्सप्रेसन हो त्यो एक्सप्रेसनले के देखाउँछ त फंक्शनल रिलेशनशिप के को बीचमा डिमान्ड र डिमान्डलाई डिटरमाइन गर्ने अरु भेरियस फ्याक्टरहरु जुन छन् त्यो फ्याक्टरहरु बीचको रिलेशनशिपलाई देखाउँछ हो म्याथमेटिकल टर्ममा त्यसलाई एक्सप्रेस गर्छ त्यो डिमान्ड फंक्सन क्वान्टिटी डिमान्ड अफ एक्स इज फंक्सन बाय हैन अब यो जुन ब्र्याकेटमा छ नि यो डिटरमिनेन्ट्सहरु डिटरमाइनिङ फ्याक्टरहरु भनेको डिमान्ड फंक्सन हुन्छ डिमान्ड फंक्सनिङ गर्छ डिमान्डले फंक्सनिङ गर्छ भनेको डिमान्ड बढ्न पनि सक्ला डिमान्ड घट्न पनि सक्ला डिमान्डमा चेन्जेस आउँछ डिमान्ड इज फंक्सन बाय these factors together known as what determinants of demand so यो हाम्रो जुन एक्सप्रेसन छ नि यो सिम्बोलिक एक्सप्रेसन भनौं म्याथमेटिकल एक्सप्रेसन भनौं यो एक्सप्रेसनलाई हामीले के भन्छौं डिमान्ड फंक्सन भन्छ so here quantity demand of x commodity is functioned by price of the same commodity that is x price of another commodity that is y and this y indicates the income of the consumer similarly advertisements for that product and T and P means taste and preferences F means fashion and CL means climate and this POP means population size and this government policy and so many other factors which also affects the level of quantity demand so these are the major factors which affects the quantity हो मार्केटमा क्वान्टिटी बढ्छ घट्छ त्यो केमा डिपेन्ड हुन्छ त्यो कमोडिटीको प्राइस कति छ भन्ने कुरा प्राइस घट्यो भने सिम्पली के हुन्छ डिमान्ड बढ्छ प्राइस बढ्दाखेरि डिमान्ड घट्छ हैन त्यसैगरी रिलेटेड कमोडिटी हुन सक्छ कहिलेकाहीँ के हुन्छ त कारको डिमान्ड कारमा मात्र डिपेन्ड हुँदैन कारको प्राइसमा मात्र डिपेन्ड हुँदैन अथवा मोटर बाइक स्कुटरको डिमान्ड स्कुटर मोटर बाइकको प्राइसमा मात्र डिपेन्ड हुँदैन केमा पनि डिपेन्ड हुन्छ त पेट्रोल अथवा डिजलमा पनि डिपेन्ड हुन्छ जस्तो स्कुटरको डिमान्ड बढ्न सक्छ कुन बेलामा जब पेट्रोल सस्तो भयो पेट्रोल 20 रुपैयाँ लिटर हुन थाल्यो भने स्कुटर अथवा मोटर बाइकको डिमान्ड त एकदमै धेरै बढ्न सक्छ किन
है अहिले 100 110 रुपैयाँ लिटर पेट्रोल हुँदाखेरि जुन डिमान्ड छ 20 रुपैयाँ 30 रुपैयाँ लिटर पेट्रोल भयो भने त सबैले किन्ने कन्डिसन हुन्छ किनभने त्यो पेट्रोल त्यसको एउटा रिलेटेड कमोडिटी हो सो एक्स भन्नेको क्वान्टिटी डिमान्ड एक्स भन्नेको प्राइससँग मात्रै होइन वाइ भन्नेको प्राइससँग पनि रिलेटेड हुन्छ यस्तो खालको रिलेसनसिप सिमिलरली इन्कम अफ द कन्ज्युमर हैन अब कुनै सोसाइटीमा पर्टिकुलर एरियामा डिमान्ड कति हुन्छ भन्ने कुरा त्यो सोसाइटीमा बस्ने मानिसहरू जुन कन्ज्युमरहरू छ तिनीहरूको इन्कम लेभल कति छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ हैन एडभर्टिजमेन्ट त्यो कमोडिटीको बारेमा एडभर्टिजमेन्ट टेस्ट एन्ड प्रिफरेन्सेस हैन फेसनको कुराले पनि डिमान्डलाई एफेक्ट गर्छ क्लाइमेटले हैन पपुलेसन साइजले so these are the major factors which affects the quantity demand and the mathematical relationship or the mathematical expression between the quantity demand and its determining factors together is known as what demand function यसलाई हामीले demand function भनेर डिफाइन गर्छ है यो भयो अब यसको यो जुन छ नि यो डिटरमिनेन्ट फ्याक्टरहरुको बारेमा वन बाइ वन हामी पछाडिपट्टि डिटरमिनेन्ट्स अफ डिमान्ड भन्ने एउटा टपिक छ त्यसमा हेर्छ र अब यसमा टाइप्स अफ डिमान्ड फंक्सनको टाइप्सहरु के हुन सक्छ अहिले भर्खरै हामीले चाहिँ पढ्यौं यसमा एउटा टाइप भनेको सर्ट रन डिमान्ड फंक्सन हैन सर्ट टर्ममा चाहिँ कुन फ्याक्टरले क्वान्टिटी डिमान्डलाई एफेक्ट गर्छ होला त सर्ट टाइम भनेको 1 वर्ष वा 1 वर्ष भन्दा कम टाइम पिरियडलाई हामीले सिमिलरली सर्ट टर्म अथवा सर्ट रन भन्ने गरिन्छ इकोनोमिक्समा हैन जुन टाइममा हामीले अरु फ्याक्टरहरु चेन्ज नहुन सक्ला अरु फ्याक्टरहरु त्यति धेरै चेन्ज हुँदैन जस्तो फेसन तुरुन्तै चेन्ज हुने भन्ने कुरा हुँदैन क्लाइमेट चेन्ज हुनलाई सर्टेन टाइम लाग्छ हो इन्कम लेभल अफ द कन्ज्युमर तुरुन्तै चेन्ज हुन सक्छ त आज मेरो इन्कम जति छ 1 महिनापछि तुरुन्तै मेरो इन्कम लेभल चेन्ज भइहाल्ने भन्ने नहोला टाइम लाग्छ त्यसको लागि सो तुरुन्तै चेन्ज हुने चीज भनेको के हो त प्राइस अफ द कमोडिटी हैन नेपाल जस्तो केसमा त झन् फ्रिक्वेन्टली चेन्ज हुन्छ बिहान एउटा प्राइस हुन्छ तपाई साँझ किन्न जानुभयो भने त्यही प्रोडक्टको प्राइस पनि फरक भइसकेको हुन्छ जस्तो फुड आइटम्स सिम्पली भन्दा है भेजिटेबल आइटम्स तपाईहरु एक दिनमै दुई दिनमै तुरुन्तै चेन्ज भइरहेको हुन्छ हैन यो खालको हुन सक्छ अथवा चाहिँ बेसिकली यो चाहिँ र्यापिडली अथवा चाहिँ विदिन सर्टेन पिरियड अफ टाइम हैन सर्ट पिरियड अफ टाइम तुरुन्तै चेन्ज हुने इमिडिएटली चेन्ज हुने भनेको प्राइस सो सर्ट रनमा क्वान्टिटी डिमान्डलाई एफेक्ट गर्ने फ्याक्टर कुन हुन सक्छ प्राइस अफ द सेम कमोडिटी दैट इज एक्स other things remaining the same OTRS means other things remaining the same that means there is no any change in other factors अरु जुन फ्याक्टरहरु छ जस्तो हामीले अघि नै भनेको थियौं प्राइस अफ अदर कमोडिटी इन्कम लेभल अफ द कन्ज्युमर फेसन हैन त्यसैगरी पपुलेसन साइज गभर्नमेन्ट पोलिसी these are other factors and it assumes here other things remaining the same so short run मा के हुन्छ त क्वान्टिटी डिमान्डलाई एफेक्ट गर्ने फ्याक्टर एउटा प्राइस मात्रै हुन्छ अरु चीजहरुलाई हामीले एज इट इज अथवा कन्स्ट्यान्ट राख्छ यसलाई हाम्रो सर्ट रन डिमान्ड फंक्सन भन्छ यो एउटा टाइप्स भयो बट इन द लङ रन whatever the factors that affects the quantity demand all are variable that means all the factors may affect the quantity demand so here we cover all these factors within a demand function so factors are price of the same commodity price of another commodity income advertisement taste and preferences fashion climate population size so long run demand function मा हामीले यो सबै फ्याक्टरहरुलाई कभर गर्छ फर्स्ट वान सर्ट रन डिमान्ड फंक्शन एन्ड द वान लङ रन डिमान्ड फंक्शन यो तरिकाले पनि हामीले डिमान्ड फंक्शनको टाइपलाई डिफाइन गर्न सक्छौं र एउटा अर्को वे चाहिँ यसलाई यो टाइप्स हेर्ने लिनियर एन्ड नन लिनियर linear demand function linear भनेको the slope of the demand curve remain constant from its length is known as linear demand function अब यसको स्लोप जुन रेट अफ चेन्ज बिट्विन प्राइस लेभल एन्ड क्वान्टिटी डिमान्ड सिम्पली भन्दाखेरि हामीले अरु फ्याक्टरहरु भन्दा पनि यसको डिमान्ड कर्भ स्टडी गर्दाखेरि प्राइस र क्वान्टिटीलाई हेर्छ एकातिर हामीले एक्स एक्सिसमा हामीले क्वान्टिटी डिमान्डलाई मेजर गर्छौं भने वाइ एक्सिसमा प्राइसलाई मेजर गर्छौं त्यो बेसबाट हामीले डिमान्ड कर्भ डेराइभ गर्छौं र त्यो कर्भ जुन भन्छ नि त्यो कर्भ
the rate of change between the quantity demand and the price level त्यसलाई हामीले स्लोप भनेर डिफाइन गर्छौं त्यो स्लोप चाहिँ के हुन्छ त रिमेन कन्स्ट्यान्ट त्यसमा कुनै चेन्ज आउँदैन रेट अफ चेन्ज जुन रेटमा प्राइसको चेन्ज आउँछ सेम रेटमा यदि डिमान्डमा पनि चेन्ज आउँछ भने त्यसलाई हामीले लिनियर डिमान्ड फंक्सनको रूपमा डिफाइन गर्छौं अब यसलाई अझै in other words, if both independent and dependent variable changes at a constant rate, the demand function will be linear. भनेको प्राइस र क्वान्टिटी डिमान्ड जुन कुरा गरिरहेछ नि प्राइस र डिमान्ड दुवै एउटै रेटमा चेन्ज हुन्छ कन्स्ट्यान्ट रेटमा जस्तो प्राइस 10% ले इन्क्रिज भयो भने क्वान्टिटी डिमान्ड कतिले डिक्रिज हुने त एक्ज्याक्टली 10% ले डिक्रिज हुने अनि जस्तो प्राइस 50% ले इन्क्रिज भयो भने एक्ज्याक्टली क्वान्टिटी डिमान्ड पनि 50% ले नै डिक्रिज हुने हैन रिलेशनशिप अपोजिट हुनु पर्यो तर रेट अफ चेन्ज जुन छ त्यो कन्स्ट्यान्ट हुनु पर्यो त्यो केसमा हाम्रो जुन डिमान्ड फंक्सन छ त्यसलाई हामीले लिनियर डिमान्ड फंक्सन भनेर भन्छौं यसलाई तपाई टेबलको रूपमा पनि यहाँ बुझ्न सक्नुहुन्छ जस्तो यहाँ के छ त एउटा हामीले सिम्पल लिनियर डिमान्ड फंक्सनको लागि यो एउटा डिमान्ड फंक्सन लियौं क्वान्टिटी डिमान्ड अफ x इक्वल्स टु अल्फा माइनस बीटा px यसमा अल्फा को भ्यालु सपोज हामीले 80 मान्यौं स्लोप अनि इन्टरसेप्ट चाहिँ 4 मान्यौं है अब यसमा रेट अफ चेन्ज 4 को दरले यहाँ चेन्ज हुन्छ इन्टरसेप्ट अब यसमा तपाईले प्राइस राख्दै जानुस् है यो प्राइस 0 छ 0 हुँदाखेरि के हुने हो त 80 माइनस 4 इन्टु 0 गर्यो भने यो एक्सप्रेसन क्वान्टिटी डिमान्डको भ्यालु कति आउँछ एक्ज्याक्टली 80 आउने भयो 80 माइनस 0 इक्वल्स टु 80 अनि 5 राख्नुहुन्छ भने 5 इन्टु 4 इक्वल्स 20 हुन्छ 80 माइनस 20 इक्वल्स टु कति हुन्छ त 60 हुन्छ 65 रुपीस प्राइस हुँदाखेरि अनि 10 रुपीस प्राइस हुँदाखेरि कमोडिटी प्राइस इफ price of the commodity is 10 at that price 10 quantity demand equals to how much 4 into 10 equals to 40 80 minus 40 equals to 40 so quantity demand equals to 40 हुन्छ similarly price 15 भयो भने तपाई 15 प्राइस यसमा राख्नुस् यो डिमान्ड फंक्सनमा तपाई क्वान्टिटी डिमान्ड कति आउँछ त 20 आउँछ सिमिलरली 20 राख्नुस् यसमा क्वान्टिटी डिमान्डको भ्यालु कति आउँछ त 4 into 20 गर्ने 80 minus 80 equals to 0 हुन्छ यो तपाईको भ्यालु क्वान्टिटी डिमान्डको हामीले यो एउटा सिम्प्लिफाई गर्नलाई यो एउटा सिम्पल डिमान्ड फंक्सन यसमा लिएर भ्यालु निकालेको मात्रै हो है अब यसमा हामीले बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि जस्तो यसमा के भइराको छ प्राइस लेभल 5 इन्क्रिज भएको छ अगेन 5 इन्क्रिज भएको छ अगेन 5 इन्क्रिज भएको छ अगेन 5 इन्क्रिज भएको छ सो प्राइस 5 ले इन्क्रिज हुँदाखेरि क्वान्टिटी डिमान्ड चाहिँ कतिले घटिरहेको छ त एक्ज्याक्टली कति यहाँ पनि 20 ले घटेको यहाँ पनि 20 ले यहाँ पनि 20 ले सो 5:20 को यहाँ रेशियो देख्नुहुन्छ त्यो हरेक पोइन्टहरुमा के छ त कन्स्टन्ट सो हियर द स्लोप अफ A to B and slope of this line from A to B को स्लोप हेर्नुस् तपाई A देखि B सम्म डेल्टा P divided by delta Q स्लोप निकाल्ने यो फर्मुला हो तपाईले पढ्नु भएको होला y2 minus y1 divided by x2 minus x1 भन्ने जुन एक्सप्रेसन थियो तपाईले स्लोप इक्वेसन अफ स्ट्रेट लाइन पढ्नु भएको छ भने त्यसमा छ सो त्यसैलाई फलो गर्दाखेरि हाम्रो यहाँ y को ठाउँमा हामी प्राइस मेजर गर्छौं र x एक्सिसमा क्वान्टिटी मेजर गर्ने भएकोले डेल्टा p by डेल्टा q गर्छौं त्यसलाई फर्मुलालाई नर्मलाइज गर्दाखेरि डेल्टा p p2 minus p1 q2 minus q1 p2 means current and p1 means initial p2 q2 means current quantity and q1 means initial quantity अब यो तपाईले भ्यालु राख्दिनुस् यसमा 5 minus 0 current 5 हो initial 0 अनि current 60 हो initial 80 हो यो भ्यालु राख्दिनुस् अनि 1 means के रे यो चाहिँ हाम्रो रेट अफ चेन्ज नेगेटिभ अपोजिट चेन्ज भइराछ जस्तो एउटा बढ्दाखेरि अर्को घटिरा भएकोले यो साइन एक्सप्रेसन के भएको त नेगेटिभ आको सो 1:4 को रेशियोमा चेन्ज भइराछ 1 divided by 4 means 1:4 यो 1 बढ्यो भने यो 4 ले घटिराको छ अब यो चाहिँ तपाई फेरि चेक गर्न सक्नुहुन्छ फ्रम B to C यो B पोइन्टबाट C पोइन्टमा
तपाईँले स्लोप निकाल्नु भयो भने पनि सेम -1:4 अथवा चाहिँ -1/4 अथवा 1:4 को रेसियोमै आउँछ। सो अब यसले के इन्डिकेट गर्यो त the range of change between price level and quantity demand is same here, constant देखियो। तपाईँको यहाँ हेर्नुहोस् है, यो 5 ले घटिरहेछ यो इच पोइन्टमा, अनि यो चाहिँ कतिले इन्क्रिज भएको छ त, यो 5 ले बढ्दै जाँदाखेरि यो 20 ले डिक्रिज हुँदै गएको छ है। सो लिनियर डिमान्ड फंक्शन के चाहिँ त्यो स्ट्रेट लाइन कर्व विथ कन्स्टेन्ट डेल्टा पी बाइ डेल्टा क्यू। So that is change in demand with respect to change in price is same on the whole curve। अब तपाईले अघि नै त्यो टेबललाई हामीले ग्राफमा प्लट गर्यो भने यो खालको ग्राफ बन्छ र तपाई यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ x मा भएको y x एक्सिस मा र y एक्सिस मा भएको जुन चेन्जेस छ नि यो एक्ज्याक्टली इक्वल्स छ के यो एरिया एक्ज्याक्टली इक्वल्स। त्यसैले गर्दा यो लाइन के भयो त स्ट्रेट भयो। सो लिनियर डिमान्ड फंक्शन अथवा लिनियर डिमान्ड कर्व भन्ने हामीले it creates the demand line। The types of demand function, another type here, non-linear demand function। यसमा के हुन्छ त the demand function is said to be non-linear when the slope of a demand curve changes all along the demand curve। slope चाहिँ अब यहाँ change हुन्छ, the rate of change between price and quantity demand changes। यहाँ अगाडिकोमा के हुन्थ्यो कन्स्ट्यान्ट हुन्थ्यो स्ट्रेट लाइन बन्थ्यो, तर यहाँ चाहिँ चेन्ज हुन्छ चेन्जेबल टाइपको। इफ बोथ डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल जनरली एक्सप्रेस्ड इन पावर फंक्शन। अब यसमा जुन चाहिँ डिपेन्डेन्ट इन्डिपेन्डेन्ट यदि त्यो भेरिएबलहरु पावर फर्ममा एक्सप्रेस भयो भने पावर फर्ममा है, जस्तो क्वान्टिटी डिमान्ड अफ x इक्वल्स टु अल्फा माइनस बीटा px थियो नि त्यहाँ, त्यो px चाहिँ px को पावर भयो भने अथवा क्वान्टिटी डिमान्ड अफ x को पावर भयो भने यो पावर फर्ममा एक्सप्रेस हुने बित्तिकै के हुन्छ त नन लिनियर फंक्शनमा कन्भर्ट हुन्छ। अब लिनियर फंक्शनमा स्पेशली के हुन्छ त पावर 1 हुन्छ हो, प्राइस अफ x मात्रै भन्नु पर्छ के त पावर 1 हो। तर नन लिनियरमा पावर फंक्शनमा त्यो चेन्ज 0.5 होला अथवा 1.5 होला, त्यस्तो खालको पावर फंक्शनमा जान्छ जसको भ्यालु पछि क्याल्कुलेट गर्दाखेरि फरक पर्न हुन्छ। जस्तो एउटा एक्जाम्पल यहाँ छ क्वान्टिटी डिमान्ड अफ x इक्वल्स टु बीटा 1 माइनस प्राइस अफ x टु द पावर बीटा 2 को फर्ममा छ। सो यो पावर फर्ममा आयो हैन, नेगेटिभ भए पनि यसलाई हामीले कन्भर्ट गर्दाखेरि बीटा 1 डिवाइडेड बाइ प्राइस अफ x टु द पावर लाई तल ल्यायो भने प्राइस अफ x टु द पावर बीटा 2 मात्रै हुन्छ। यो माइनस चेन्ज हुन्छ, यो बीटा फर्म के रे यो पावर फर्म तल झार्यो भने हैन, यो हाम्रो एक्सप्रेसन भयो। सपोज यसमा हामी एउटा डेटा राखेर हेर, यहाँ हेर्नुस् तपाईको नन लिनियर डिमान्ड फंक्शनमा बीटा 1 प्राइस अफ x टु द पावर बीटा 2 छ, बीटा 1 डिवाइडेड बाइ प्राइस अफ x टु द पावर बीटा 2 छ। अब सपोज बीटा 1 को भ्यालु चाहिँ 8000, यसलाई अल्फा भन्नुस्, बीटा 2 भनेको यसलाई बीटा मान्नुस्, यो हाम्रो एक्सप्रेसन मात्रै हो। 8000 छ अनि बीटा 2 को भ्यालु चाहिँ 2 छ। अब तपाई यहाँ प्राइस राखेर यसलाई क्याल्कुलेट गरेर हेर्नुस्, जस्तो सिम्पली अब इफ द प्राइस अफ x इक्वल्स टु 20, इन दैट केस 20 टु द पावर 2 इक्वल्स टु कति हुन्छ त 400 होला हैन। 400 ले 8000 लाई डिवाइड गर्यो भने कति हुन्छ त 20 आउँछ हो। सिमिलरली अब यसलाई 10 मान्नुस्, प्राइस अफ x लाई 10 टु द पावर 2 इक्वल्स टु हाउ मच 100 हुन्छ। 100 ले यो 8000 लाई डिवाइड गर्यो भने कति आउँछ त 80 आउँछ। सिमिलरली इफ प्राइस अफ x इक्वल्स टु 5, अब यहाँ 5 राख्नुस्, 5 टु द पावर 2 दैट मीन्स 25। 25 ले 8000 लाई डिवाइड गर्नुस् कति आउँछ त 320। a to b सम्म हाम्रो यहाँ जुन छ भ्यालु डेल्टा p डिवाइडेड बाइ डेल्टा q हो। डेल्टा p मा p2 माइनस p1 करेन्ट माइनस इनिशियल गर्नुस् हैन, 10 माइनस 20 अनि 80 माइनस 20 गर्नुस्, 60 बाइ 10 बाइ 60 हुन्छ। त्यो भनेको 1:6 को रेशियो आयो। भनेको 1 रुपैयाँ मूल्य घट्दाखेरि 1 रुपीस प्राइस डिक्लाइन ले के गर्छ त क्वान्टिटी डिमान्डलाई कतिले इन्क्रिज गर्छ 6 ले इन्क्रिज गरिरहेको छ। सो 1:6 को रेशियो आयो यहाँ। अब फेरि B2C मा हेर्नुस् है त, B2C मा के हुन्छ त डेल्टा p डेल्टा q को भ्यालु निकाल्नुस्, राख्नुस् 5 माइनस 10 320 माइनस 80 गर्नुस्,
यो भ्यालु 5:240 आउँछ, द्याट मिन्स 1:48. सो 1 रुपियाँ घट्दाखेरि यहाँ क्वान्टिटी डिमान्ड कति बढिरहेको छ त 48 ले इन्क्रिज भइरहेको छ. वाट इट इन्डिकेट्स? अब यो दुई चीको बीचको रेट अफ चेन्ज एउटै आयो त, माथि पनि 1 रुपिस प्राइस घटेको तर क्वान्टिटी डिमान्ड 6 ले इन्क्रिज भएको थियो. तर यहाँ प्राइस घट्दाखेरि 1 रुपिस प्राइस घटेको यो अर्को B2C पोइन्टमा पनि, तर यहाँ क्वान्टिटी डिमान्ड कतिले इन्क्रिज भयो त 48 ले. सो रेट अफ चेन्ज बिट्विन प्राइस एन्ड द क्वान्टिटी डिमान्ड इज नट सेम हियर. In linear demand function, that the rate of change between price level and quantity demand, that means the slope of the demand curve is same, but here slope of the demand curve changes. यहाँ चेन्ज भइरहेको छ 1:6 छ, पछि गएर 1:48 आइरहेको छ, फरक गरिरहेको छ है. अब यसलाई तपाईँले ग्राफमा प्लट गर्नुहोस् यसै टेबललाई. हो 20 हुँदाखेरि कति थियो हाम्रो टेबल, यसमा 20 हुँदाखेरि 20, 10 हुँदाखेरि 80, 5 हुँदाखेरि 320. सो 20 हुँदाखेरि 20 यो भ्यालु घटेर 10 भयो भने यो कति 80 भयो हैन. फेरि 5 भयो भने यो कति भयो त 320 भयो. अब यहाँ हेर्नुस् यो पोइन्टहरुलाई जोइन गर्नुस् कस्तो कर्व यो सेप भयो त यो लिनियर नन लिनियर टाइपको यो डिमान्ड फंक्सनलाई हामीले यहाँ ग्राफमा प्लट गर्दाखेरि त्यो टेबललाई यहाँ प्लट गर्दाखेरि तपाईको अब यहाँ डिमान्ड लाइन भन्दा पनि डिमान्ड कर्वको रूपमा देखियो. हो non-linear demand function. So यसमा के हुन्छ, it is curvilinear shaped with delta Q by delta P changes along the demand curve. अब यहाँ delta Q र delta P हेर्नुस्, यहाँदेखि यहाँसम्मको हेर्नुस्, यहाँबाट यहाँसम्मको हेर्नुस्, यो फरक परिरहेको छ. Rates of change between price level and quantity demand फरक पर्ने भएकोले यस्तो खालको non-linear curvilinear भनौँ. And it creates the demand curve. And a demand line भन्दा पनि straight line भन्दा पनि यहाँ curve टाइपको बनेको छ, demand curve भन्दा हामीलाई भन्न सक्छ. ठीक छ. अब तपाईहरुले अगाडि पढ्नु भयो कि बेसबाट हामी यहाँ हेर्छौं डिमान्ड शेड्युल र डिमान्ड कर्व भनेको के हो. डिमान्ड शेड्युल यदि यो त्यो देख्नु भयो नि, यसमा के छ त कम्बिनेसन पोइन्ट्सहरु छ. ए प्राइस 0 हुँदाखेरि क्वान्टिटी डिमान्ड 80 भएको, बी कम्बिनेसन पोइन्ट्स छ जहाँ प्राइस इन्क्रिज भएर 5 हुँदाखेरि क्वान्टिटी डिमान्ड डिक्लाइन भएर कति 60 भएको. सिमिलरली at point C price level is 10 and the quantity demand equals to 40. Similarly on the point D price level equals to 15 and the quantity demand is equals to how much here 20. At last at the highest price level 20 quantity demand falls to 0. That means in extreme price consumer may not demand. These types of price and negative inverse relationship between price level and quantity demand shown by this table. This table which shows the quantity demand and its determining factor, the relationship between quantity demand and its determining factor like price level. This kind of relationship shown by the table, and this table is known as simply demand schedule or schedule. जे भन्दा नि हुन्छ प्रोनाउन्सिएसनमा, कुनै ठाउँ schedule भन्छ, कुनै ठाउँ schedule भन्छ. अब यसलाई हामीले कसरी एक्सप्लेन गर्ने त, डिमान्ड शेड्युल इज अ टेबुलर रिप्रेजेन्टेसन. टेबलको फर्ममा हामीले प्रेजेन्ट गर्ने. अब यहाँ के प्रेजेन्ट भइरहेको छ, सोइङ डिफरेन्ट क्वान्टिटी अफ कमोडिटी. यहाँ एक ठाउँ एकातिर के भइरहेछ क्वान्टिटीको हामीले देखाइरहेको छ 80 60 40 20 0 भनेर. that would be demanded at a different prices and a different price मा. अब यहाँ कहिलेकाहीँ प्राइस नभएर के हुन सक्छ, at different के हुन सक्छ, इन्कम हुन सक्छ. कन्ज्युमरको इन्कम सर्टेन लेभलमा इन्क्रिज हुँदै जाँदाखेरि यहाँ क्वान्टिटी डिमान्ड पनि इन्क्रिज भइरहेको यो खालको टेबल अथवा शेड्युल पनि हुन सक्ला. तर अहिलेको हाम्रो यो सिम्पल अन्डरस्ट्यान्डिङको लागि हामीले के राखेको छ त प्राइस र क्वान्टिटी डिमान्ड. सो यसमा के देखिएको छ, प्राइस लेभल बढ्दै जाँदाखेरि कन्ज्युमरहरूले डिमान्ड घटाउँदै लगेको कुरा यहाँ देखाएको छ. यही टेबुलर प्रेजेन्टेसनले नै हामीले के भन्ने हो त डिमान्ड स्केड्युल भन्छ अथवा डिमान्ड शेड्युल भन्छ. हो अब डिमान्ड कर्व भने के त, त्यो जो डिमान्ड शेड्युल थियो नि हाम्रो प्राइस र क्वान्टिटी डिमान्डको रिलेसनशिप भएको, त्यही शेड्युललाई हामीले यदि ग्राफमा प्लट गरेर जुन कर्व डेराइभ हुन्छ त्यो कर्वलाई हामीले के भन्छौं डिमान्ड कर्व. ठीक छ. यो कर्व यो टेबललाई हामीले ग्राफमा प्लट गर्यो भने यस्तो खालको स्ट्रेट डिमान्ड लाइन
पाउँछ तर डिमान्ड स्ट्रेट लाइन नभएर हामीले यसलाई डिमान्ड कर्भ भनेरै भन्छौँ किन भन्दाखेरि कहिले यो सधैँभरि त्यो लिनियर नै हुन्छ भन्ने छैन हैन प्राइस र क्वान्टिटी डिमान्ड बीचमा लिनियर रिलेसनशिप हुनैपर्छ भन्ने छैन जुन लेभलले प्राइस बढ्यो अथवा घट्यो त्यही लेभलले क्वान्टिटी डिमान्ड पनि बढ्छ अथवा घट्छ भन्ने हुँदैन सो डिमान्ड लाइन भन्दा पनि बेसिकली डिमान्ड कर्भ रूपमा आउँछ अहिले यहाँ हाम्रो स्ट्रेट लाइन देखिरहेछ तर यो डिमान्ड कर्भको रूपमा हामीले यसलाई डिफाइन गर्न सक्छौँ सिम्पल फर्ममा भन्दाखेरि द ग्राफिकल रिप्रेजेन्टेसन अफ डिमान्ड सेड्युल इज कल्ड अ डिमान्ड कर्भ है त्यही टेबललाई हामीले यदि ग्राफमा प्लट गर्यो भने त्यो ग्राफिकल रिप्रेजेन्टेसन नै के हो त डिमान्ड कर्भ